आज 2076 साल असारको 27 गते शुक्रबार काठमाडौँ उपत्यकामा हिजो रातिदेखि पानी परिरहेको थियो। मैले यो पहिलोपल्ट देखिरहेको छु कि बल्खु खोलामा बाढी आएर घरभित्र पानी पसिसकेको छ। यो पहिलो घर तपाईहरु हेर्दै हुनुहुन्छ, यो कुलेश्वर आवास आयोजनाको घर हो। यो लामो घर छ, हेर्नुस्। अनि यसको पछाडि ठिक पछाडि यो बल्खु खोला छ। यो नीलो भवन चाहिँ ओरिएन्टल कोलोनी हो। यसको पनि भुइँतलोमा पानी छिरिसकेको छ र यो अग्लो घर मेट्रो कोलोनीको पनि ढोकामा पानी छिरिसकेको छ। यो मेट्रो कोलोनीको इन्ट्रान्स हेर्नुस्। यहाँ यो मेट्रो कोलोनीको इन्ट्रान्समा पानी छिरेर यहाँ भित्र जाने बाटै बन्द भइसकेको छ। यहाँ पुलिस, नेपाल पुलिस र मिलिटरी पनि आएको जस्तो लाग्छ मलाई। र यता पनि तल पानी जमेको, बाढी आएको हेर्न बसेको माथि उचाइको बाटोमा, हाम्रो घरको ठ्याक्क पछाडिको बाटोमा मान्छेहरू यहाँ जम्मा भइरहेको छ। हेर्नुस्। अब यो मेट्रो कोलोनीको यो चाहिँ केटाकेटीहरू खेल्ने प्लेग्राउन्ड हो। हेर्नुस्, यहाँ पनि पानी पोखरी भइसकेको छ। यो ओरिएन्टल कोलोनीको पनि यो ग्राउन्ड हो, त्यहाँ पनि पानी भइसकेको छ। र यहाँ हेर्नुस्, यो ओरिएन्टल कोलोनीको सबै भुइँतलोको एपार्टमेन्टमा पानी छिरिसकेको छ। अनि यता यो कुलेश्वर कोलोनीको पछाडिको सेतो घरहरूमा पानी छिरिसकेको छ। र त्यो रातो रुख देखिराख्नु भएको छ। त्यहाँ मान्छेहरू, धेरैजना मान्छेहरू त्यहाँ बसेर तमासा हेरिराख्नु भएको छ। म त भन्छु उहाँहरू चाहिँ डेथ रोमा बसेको सर हो। किनभने यो पर्खालले चाहिँ यो बल्खु खोलालाई चाहिँ छेकिरहेछ। इनकेस यो खोला, यो पर्खाल चाहिँ भत्क्यो भने उहाँहरू सबैलाई बगाएर लैजान्छ। मैले फोनमा त्यहाँ कोही हुनुहुन्छ कि सम्पर्क गरेर त्यसो नबस्नु भन्नलाई मैले कोसिस गरेको, तर सम्पर्क हुन सकेन। हेर्नुस्, यो अग्लो निलो छाना भएको घर चाहिँ बर्नहार्ड कलेज हो। त्यसको पछाडि एकदमै बाढी आइरहेछ। र उतापट्टि यो जुन सेतो घर चाहिँ बृहत कोलोनीको घरहरू हो। त्यहाँ पनि हेर्नुहोस् त, पुरा पोखरी जम्मा भइसकेको छ, बाढी आइसकेको छ। यो खोला खास चाहिँ त्यो सेतो घरको यताको साइडबाट, यो रुख यताको रुखबाट उतातिर गएर खोला हो। यो पानी जमेर उतासम्म पानी जम्मा भइसक्यो। थ्याङ्कफुली त्यहाँ कुनै घर छैन, रुख मात्र, यो चौर मात्र रहेछ है। त्यही भएर यो पानी यसरी नै आज बेलुकासम्म र रातभरि पर्यो भने, र नपरोस् भगवान्सँग प्रार्थना गर्छु, पर्यो भने स्थिति भयावह हुन सक्छ। यो हाम्रो घरको कौसीबाट खिचेको हो। त्यहाँ मेरो विचारमा केही न केही भइरहेछ। किनभने मान्छे यति जम्मा भइरहेको छ त्यहाँ, केही भइरहेको हुनुपर्छ त्यहाँ। पानी परेको छाता मेरो हातमा भएकोलाई क्यामेरा राम्रोसँग मैले चलाउन सकिरहेको छैन। त्यही पनि म कोसिस गर्दैछु। हेर्नुहोस्, यो मेट्रो कोलोनी, ओरिएन्टल कोलोनी र कुलेश्वर कोलोनीमा जाने मेन इन्ट्रान्स हो। यस्तो चाहिँ पानी भइसकेको छ यहाँ।
त्यो गाडी गइरहे रिङ रोड हो यो रिङ रोड उतापट्टि कलङ्की यता कलङ्की अनि यतापट्टि गयो भने बल्खुको इन्टरसेक्सन उता दक्षिणकाली जाने रिङ रोड जाने यता कालीमाटी आउने इन्टरसेक्सन यहाँनिर छ अनि यो कलिङ्गीबाट चाहिँ उता कोटेश्वर जाने इस्ट बाउन्ड भनिदिउँ न इस्ट बाउन्डको रिङ रोड हो उता अनि यो डाँडा देखेर डाँडा चोभार अनि यो देखेर डाँडा किर्तिपुर मलाई यो एउटा हातले छाडा ह्यान्डल गर्न र अर्को हातले क्यामेरा ह्यान्डल गरेर फोकस मिलाउन मलाई अलिकति अनकम्फर्टेबल भइरहेछ त्यही भएर भिडियो त्यति चाहिँ राम्रो नहुनसक्छ त्यसको लागि म क्षमा प्रार्थ्छु र आशा गरौँ काठमाडौँ उपत्यका अथवा नेपालभरि नै यो बाढीले कसैलाई पनि केही असर नपरोस् हैन असर नपरोस् अनि मलाई हेल्प चाहिरहेको थियो मेरी श्रीमती बाबा बल्ल आई अब होपफुली उसले मेरो छाता समाइदिन्छ र म राम्रोसँग फोटो खिच्न सक्छु होला ल बाबा मलाई हेल्प गर यो छाता मलाई उडाइदियो दुईवटा छाता छ यो सम्भव एउटा बन्द गर अनि मेरो चिया यहाँ कुरिरहेको छ हेर्नुहोस् चिया खानु पाएको छैन यस खोइ यहाँ मलाई पानी भयो क्यामेरा ल त्यहाँ हेर्नुहोस् त हो यस ए पुलिसहरू ती सबै त्यहाँ रहेछ त्यो पुलिस खिच्नुहोस् न खिच्सके ए हो र ल अहिले मोटरसाइकल त्यति ठेन पानी बाबाले पुलिस भनेर यही हो यहाँ छ पुलिसहरू अघि त्यहाँ फोटोमा गाडी एउटा आउने पनि अनि आर्मीहरू पनि आएर देखाएको थिएँ मैले हो अब किन रेस्क्युको लागि त्यहाँको मान्छेले निस्कनु सक्दैन भित्र पनि छिर्नु सक्दैन होपफुली यो वर्षा बन्द होला चाँदै ल त्यो पुल र कसैलाई पनि अप्ठ्यारो नपरोस् केही धनजनको क्षति नहोस् यही प्रार्थना गर्छु र यो कोलेश्वरको पुल अघिको भिडियोमा चाहिँ योभन्दा कम पानी थियो अहिले हेर्नुहोस् त पुलमा पानी पुलको लेभल पानी पुगिसक्यो र मैले अघि भने यो रातो यो रुख मुनि बसेर मान्छेहरू चाहिँ एक्सक्युज मी है डेड सोमा बसिरहेको जस्तो लाग्छ मलाई इनकेस यो पर्खाल चाहिँ भट्क्यो भने यिनीहरू सबैलाई बगाएर लाग्छ त्यही भएर उनीहरू त्यहाँ छोडेर आफ्नो आफ्नो घरमा गइदिए हुन्छ पर्खाल नभट्कोस् केही पनि नहोस् त्यही त यहाँ एउटा अघि गाडी देखाएको थियो अहिले त्यो गाडी छैन खोइ बगाएर लग्यो है के हो थाहा छैन है साइडमा रहेछ होला जे होस् जुम गर्नु नि यहाँ यो 50 रुपियाँ प्लेग्राउन्ड अहिले मैले भनिसकेँ अहिले त्यहाँ सबै ग्रिन घाँस देखेको थियो अहिले छैन त्यहाँ त मान्छे भित्र कसरी जाने लेट्स होप फर बेस्ट त्यहाँको पर्खाले देखेन छैन अब कहाँको पर्खाल पर्खाल थियो नि त पानीले छोप्यो त्यही त छोप्यो ओ माई गड कति लेभल बढेर छ 2-3 घन्टाको अन्तरालमै यस्तो होइन हामी चिया खानु अगाडि हेरेको थियौँ नि ल 8 मिनट्स 9 मिनटको राख्छु क्लोज गर्नुहोस् न त्यहाँलाई होइन लिइसकेँ अघि लिइसकेँ मैले यो रुखहरू सबै अघि पर्खाल देखेको थिएँ मैले त्यहाँ यस अहिलेको भिडियो हेर्नुहोस् त कम्पेयर गर्नुहोस् न त्यही त मैले अघि भनिसकेको छु मेरो अघिको भिडियोमा पनि पानी एकदम डेन्जर रहेछ ल रातभरि यस्तै पानी पर्यो भने त नपरोस् हो यस यो हाम्रो गार्डन यो हाम्रो कौशिक गार्डन यो हाम्रो गार्डनमा खाना आएको चाहिँ परेवाहरू त्यही त म चाहिँ यो रेकर्डिङ चाहिँ अफ रोडमा चाहिँ दिनुहोस् भने तल कति मान्छे त्यहाँबाट पानी देख्यो होला ल भिडियो इन्जोय गर्नुहोस् यो रोडमा लिनु ल बाई